यस्तै राम्रो र ताजा भिडियोहरू हेर्नको लागि सुदूर हाइलाइट युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। थ्याङ्क यू सो मच। मान्य सरिता गिरी, के छ तपाईको संक्षिप्तमा राख्नु त? तपाईँ प्रतिनिधि सभा नियमावली 2075 को नियम 112 मा उल्लेख भएका संशोधन सम्बन्धी शर्त पूरा नभएकोले तपाईको संशोधन सूचनालाई अस्वीकृत गरिएको छ। तसर्थ तपाईँ बस्नुस्। माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल प्रारम्भ हुन्छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफलमा बोल्नका लागि मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। सर्वप्रथम मान्य श्री पुष्पकमल दाहाल प्रचण्ड। मान्य सरिता गिरी, के छ तपाईको संक्षिप्तमा राख्नु त? तपाईँ मैले तपाईहरुको कुरा बुझेँ। म रुलिङ गर्छु। रुलिङ गर्नुजेल तपाईहरु शान्त भइदिनु होला। प्रतिनिधि सभा नियमावली 2075 को नियम 112 मा उल्लेख भएका संशोधन सम्बन्धी शर्त पूरा नभएकोले तपाईको संशोधन सूचनालाई अस्वीकृत गरिएको छ। तसर्थ तपाईँ बस्नुस्।
मैले समय दिएको छैन, तपाईँ बस्नुहोस्। मैले समय यहाँ बोल्नका लागि दिइसकेको छ। बस्नुहोस्, मैले रुलिङ गरिसकेँ। मैले अस्वीकृत गरेको जानकारी दिएँ, तपाईँ बस्नुहोस्। माननीय सदस्य अगाडि जानुहोस्। सम्मान्य सभामुख महोदय, आज हामी संविधान संशोधनको अत्यन्त महत्त्वपूर्ण र संवेदनशील विषयमा निर्णय गर्नको लागि संसदको यो गरिमामय सदनमा उपस्थित भएका छौँ। केही वर्षदेखि मुख्यतः नेपालमा शान्ति र परिवर्तनको एउटा नयाँ युगलाई जन्म दिने प्रक्रियामा नेपाली जनताले, नेपालका राजनीतिक दलहरू र नेताहरूले एउटा नयाँ संस्कृति र परम्पराको विकास गरेका छन्। त्यो हो राष्ट्रिय महत्त्वका, ऐतिहासिक महत्त्वका र दूरगामी महत्त्वका विषयहरूमा सहमति र समझदारीबाट अगाडि जाने, राष्ट्रलाई निकास दिने र गति दिने यो एउटा नयाँ संस्कृतिको रूपमा नै विकास भएर आएको छ। हामीले विगतमा शान्ति प्रक्रियाको सन्दर्भमा, संविधान निर्माण प्रक्रियाको सन्दर्भमा होस् या देशमा हुने विभिन्न प्राकृतिक विपदाहरूको सामना गर्ने सन्दर्भमा, खास गरी विनाशकारी भूकम्पबाट उत्पन्न परिस्थितिको सामना गर्ने सन्दर्भमा पनि हामी सबैले राष्ट्रिय जिम्मेवारीका साथ, अत्यन्त संवेदनशीलताका साथ सहमति, सहकार्यद्वारा जनतालाई राहत दिने, नेतृत्व गर्ने परम्परा जस्तै बसालेका छौँ र त्यही प्रक्रियाको एउटा अत्यन्त महत्त्वपूर्ण नयाँ कडीका रूपमा आज हामी दोस्रो संविधान संशोधनको यो घडीमा आइपुगेका छौँ। खास गरी देशको भौगोलिक अखण्डतासँग सम्बन्धित विषयमा हामी हिजो राजतन्त्र, खास गरी निरङ्कुश पञ्चायती तानाशाहीको प्रारम्भिक दिनमा राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले फिर्ता लिने ठाउँमा हामी आइपुगेका छौँ र त्यो गर्वको साथ राजतन्त्रले गुमायो, गणतन्त्रले लिँदैछ। त्यो ऐतिहासिक गौरव हाम्रो यो सदनलाई प्राप्त हुँदैछ र हामी त्यो प्रक्रियाको नयाँ कडीको रूपमा संविधान संशोधनको यो प्रक्रियामा उपस्थित छौँ। म पनि आम नेपाली जनतासँगै, नेपालका सबै राजनीतिक दलहरूसँगै, नागरिक समाजसँगै म गर्व व्यक्त गर्न चाहन्छु, सबैसँग एकैबद्धता प्रकट गर्न चाहन्छु र हामीले यो समस्याको समाधान पनि, मलाई विश्वास छ, हामी यसको अन्तिम निर्णयमा पुग्ने बेलासम्म जसरी यो विषयमा हामी प्रस्ताव प्रस्तुत गर्दा सर्वसम्मति हामीले जनाएका छौँ, निर्णयमा पनि सर्वसम्मति हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु र यो राष्ट्रिय एकताको निम्ति यो सम्मानित सदनका सबै प्रतिनिधित्व गर्ने राजनीतिक दल, नेताहरू र माननीय सदस्यहरू प्रति हार्दिक धन्यवाद मेरो दलको तर्फबाट र मेरो तर्फबाट व्यक्त गर्न चाहन्छु र आउने दिनमा पनि हामीले ठुलो सङ्घर्ष र बलिदानपछि प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने, यसको मार्फतबाट जनतालाई सुशासन, विकास र समृद्धिको नयाँ युगतिर लैजाने कुरामा हामीलाई राष्ट्रिय एकताको भावना अनुसार नै सफलता प्राप्त हुनेछ भनेर विश्वास र कामना पनि व्यक्त गर्न चाहन्छु। मैले अहिले यो विषयमा धेरै लामो कुरा गर्नुभन्दा पनि म के भन्न चाहन्छु भने नेपालको राजनीतिक परिवर्तनको ऐतिहासिक प्रक्रियामा हामीले दुईटा मूलभूत
चुनौतीहरूको सामना गर्नु थियो। नेपाली जनताले, नेपालको राजनीतिक आन्दोलनले एकातिर सामन्ती निरङ्कुश तन्त्र र त्यसद्वारा जन्माइएका आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक विसङ्गतिहरूका विरुद्ध लड्नु थियो हामीले र त्यसको ठाउँमा लोकतन्त्र, जनतन्त्र, जनवाद जे भने पनि लोकतन्त्र हामीले स्थापित गर्ने एउटा चुनौती थियो र लामो समयदेखि, खास गरी राणाशाही विरोधी आन्दोलनको बेलादेखि हामी जनयुद्ध र जनआन्दोलन हुँदै शान्ति प्रक्रिया 62-63 आन्दोलनसम्म आउँदा हामीले त्यो लडाइँमा आधारभूत विजय प्राप्त गरेकै हो। नेपाली जनताले त्यो लडाइँमा विजय प्राप्त गर्यो र नेपाल गणतन्त्रको नयाँ युगमा, लोकतन्त्रको नयाँ युगमा, सङ्घीयता समावेशिताको नयाँ युगमा पदार्पण गर्यो। र नेपाली जनताको अगाडि र हामी सबैको अगाडि अर्को एउटा मुद्दा भनेको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नु, हाम्रो भौगोलिक अखण्डतालाई रक्षा र सुदृढ गर्नु र सबै खाले वैदेशिक दबाव हस्तक्षेपबाट उन्मुक्त नेपाल निर्माण गर्ने दायित्व पनि नेपाली जनताको समूह इतिहासले सुम्पेको एउटा गहन र दूरगामी जिम्मेवारी थियो। मलाई लाग्छ आज हामी जे निर्णय गर्न जाँदैछौँ त्यही दोस्रो ऐतिहासिक मुद्दालाई फैसला गर्ने, दोस्रो ऐतिहासिक चुनौतीको सामना गर्ने र नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, भौगोलिक अखण्डतालाई सुदृढ गर्ने एउटा महान अभियानकै क्रममा हामी यहाँ आइपुगेका छौँ। यहाँ अस्ति सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाट बोल्दै गर्दा यो विषय कुनै पार्टी विशेषको मात्रै विषय होइन, कुनै नेता विशेषको मात्रै विषय होइन, यहाँ सदनमा भएका सबै राजनीतिक दलहरूको विषय हो र त्यतिको मात्रै पनि होइन, यो आम नेपाली जनताको पनि विषय हो। त्यसकारण यसमा कसैले जस लिने या अपजस दिने भन्दा पनि यो ऐतिहासिक महाअभियानलाई सफल पार्ने लामो समयदेखि नेपाली जनताले गर्दै आएको प्रयत्नको केन्द्रीकृत अभिव्यक्तिको रूपमा, किनकि लामो समयदेखि यो सङ्घर्ष बहस चल्दै आएको थियो र त्यो बहसको एउटा केन्द्रीकरणको रूपमा अहिले यहाँ आइपुग्दा हामी देशको गुमेको भूभाग फिर्ता लिने प्रक्रियाको एउटा नयाँ चरणमा हामी आइपुगेका हौँ। आज यो विषयलाई, यति संवेदनशील गम्भीर राष्ट्रिय विषयलाई सहमति बनाउँदै, किनकि बीचबीचमा हामी सबैलाई थाहा छ सर्वदलीय बैठकहरू बस्दै सहमतिको निम्ति प्रयासहरू गर्दै र यो विषयको गम्भीरता र जिम्मेवारी र संवेदनशीलता अनुसार नै राष्ट्रिय समझदारी बनाउँदै अहिले सरकारले यसलाई संविधान संशोधनद्वारा हाम्रो नक्सा जसरी संविधानमा लोगोको रूपमा, प्रतीकको रूपमा इङ्गित छ त्यसलाई सच्याउने पहल कदमी जो गर्यो त्यसको लागि म सम्माननीय प्रधानमन्त्री नेपाल सरकारलाई विशेष धन्यवाद भन्न चाहन्छु र यसमा साथ दिने सबै राजनीतिक दलहरू, नागरिक समाज र आम नेपाली जनतालाई पनि म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, बधाई भन्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। किनकि यो हामी सबैको सामूहिक विवेकको प्रतिफल हो। यो कुनै व्यक्ति विशेषको मात्रै मुद्दा पनि होइन, व्यक्ति विशेषले मात्रै गरेर हुने कुरा पनि होइन। मैले केही समय पहिले मात्रै यो विषय, खास गरी नेपालको नक्सासँग सम्बन्धित विषय सदनमा सरकारले दर्ता गरिसकेपछि, संशोधन प्रस्ताव दर्ता गरिसकेपछि मैले प्रधानमन्त्रीजीलाई विशेष सुझाव दिन आवश्यक ठाने र म बालुवाटार गएको थिएँ। म प्रधानमन्त्रीलाई यही भन्न कि यो विषय धेरै गम्भीर छ, संवेदनशील पनि छ, राष्ट्रिय महत्त्वको छ, दूरगामी छ। त्यसकारण
देशका सबै राष्ट्रिय राजनीतिक दलहरूको बीचमा गम्भीर अन्तर्क्रिया, संवाद, छलफल जरुरी छ र एउटा राष्ट्रिय सहमति बनाएर मात्रै यस्ता मुद्दाहरूलाई एउटा टुङ्गोमा पुर्याउन उचित हुन्छ भन्ने सुझाव दिन म गएको थिएँ। प्रधानमन्त्रीजी पनि सर्वदलीय बैठक बसाउने निर्णयमा मनमनमा पुग्नु भएको रहेछ र मलाई भन्नुभयो सर्वदलीय बैठक बस्नु पर्यो, तपाईसँग सल्लाह गर्न खोजेको भन्नुभयो। यो त बडो टेलिप्याथी भए जस्तो भयो। म त्यही सुझाव तपाईँलाई राख्न आएको, तपाईँले पनि सर्वदलीय बैठक भन्नुभयो, यो त बडो गजबको चाहिँ कोइन्सिडेन्स जस्तो, संयोग जस्तो पनि भयो भनेर मैले भने। र त्यो सर्वदलीय बैठकमा मैले एउटा कुरा के भनेको थिएँ भने राष्ट्रिय स्वाधीनताको सुदृढीकरणका सम्बन्धमा, भौगोलिक अखण्डताको रक्षाका सन्दर्भमा नेपालले खास गरी 2046 सालको ऐतिहासिक जनआन्दोलनपछि पञ्चायती तानाशाहीका विरुद्ध लामो सङ्घर्ष, झन्डै 30 वर्ष लामो सशस्त्र शान्तिपूर्ण धेरै खाले सङ्घर्ष र बलिदानपछि जुन परिवर्तन आयो र परिवर्तनपछि जति सरकारहरू बने ती सबै सरकारले भारतसँग वार्ता संवाद गर्दा प्राय सबैले हिजोका असमान सन्धि सम्झौताको पुनरावलोकन, परिवर्तनका बारेमा कुरा उठाउने गरेको र 62-63 को आन्दोलनपछि जति पनि प्रधानमन्त्रीहरू बनियो, हामी सबैले एउटा मात्र होइन सबैले नै जुनसुकै राजनीतिक दलको तर्फबाट प्रधानमन्त्री भए पनि ती सबै प्रधानमन्त्रीहरूले नेपालको भूगोलको सम्बन्धमा, नेपालको सिमानाको सम्बन्धमा बडो गम्भीर ढङ्गले प्रश्नहरू उठाएको र संयुक्त वक्तव्यमा या समझदारीहरूमा भारत सरकारसँग ती विषयहरू उल्लेख हुने गरेको इतिहास बडो प्रष्टसँग देखिएको छ। मैले ती सर्वदलीय बैठकमा भन्ने पनि गरेको थिएँ।